महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिता अपेक्षा गर्दै विगतका दिनहरूमा हामी बीच केही अविश्वास, केही तीता मीठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। महानगरलाई फिल्म सिटीको रूपमा विकास, धार्मिक, आध्यात्मिक, पर्यटन प्रवर्धन र लिभ, वर्क एन्ड एक्सप्लोर काठमाडौँ जस्ता अभियान मार्फत हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। ढिलै भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन हामी सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि यस गरिमामय सभा मार्फत यहाँहरूलाई जानकारी गराउँदछौँ। पुरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावना सहित सहकार्य गरेमा जनताको इच्छा पुरा गर्न सहज हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु। कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, 2 नम्बरमा आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, 3 नम्बरमा आर्थिक विधेयक 2082 प्रस्तुत गर्ने, 4 नम्बरमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्ने। अब म काठमाडौँ महानगरपालिकाको 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न जाँदैछु। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, सर्वप्रथम काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक सुशासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक, सांस्कृतिक सम्पदा र शहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई दिशानिर्देश हुने अपेक्षा गरेको छु। नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो शहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2
संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई-कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 3. दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गरी स्वैच्छिक स्थानीयकरण मूल्याङ्कन गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन प्रणालीलाई सोही अनुरूप कार्यान्वयन गरिनेछ। 4. स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकास आधार सुदृढ गरिनेछ। 1 वडा 1 उत्पादन नीति, इन्क्युबेसन सेन्टर, समावेशिता लक्षित उद्यमशीलता, अनुदान, व्यू पुँजी कार्यक्रम, सहकारी सुधार योजना जस्ता कार्यक्रमलाई थप परिष्कृत गर्दै निरन्तरता दिइनेछ। समानता, समावेशीकरण र सामाजिक न्यायमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक लगायत सबै नागरिकको सहभागिता र पहुँच सुनिश्चित गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, संस्कृति र युवा सशक्तिकरणका माध्यमबाट समुन्नत र सभ्य समाज निर्माणका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। 6. बालापनको रक्षा, भविष्यको सुरक्षा कार्यक्रम मार्फत बाल संरक्षण प्रणालीको स्थापना गरी बाल अधिकारको पूर्ण सुनिश्चितता गरिनेछ। साथै हिंसा पीडित, जोखिममा परेका बालबालिका र विशेष संरक्षण आवश्यकता भएका बालबालिकाका निमित्त अस्थायी संरक्षण गृह स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 7. सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। 8. बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD केन्द्र स्थापना गरिनेछ। बालबालिकाको स्वास्थ्य, पोषण र प्रारम्भिक सिकाइको वातावरण सुनिश्चित गर्दै पोषणयुक्त आहारको नियमित व्यवस्था, शिक्षा क्षमता अभिवृद्धि, बालमैत्री पूर्वाधार निर्माण तथा अभिभावक सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 9. आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, गुणस्तरीय र प्रविधि मैत्री बनाए सबै नगरवासीसम्म पुर्याउने स्वास्थ्य पूर्वाधारको विकास, जनशक्ति व्यवस्थापन, रोकथाममुखी कार्यक्रम, मानसिक स्वास्थ्य, पोषण, आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्दै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक कार्यक्रम प्रभावकारी बनाई स्वास्थ्य सहर बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन ल्याइनेछ। 10. काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा प्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ। 11. जलवायु सङ्कट र फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्न जेरो वेस्ट सिटी अभियान, सोर्स सेग्रिगेसन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र, सहरी वन जस्ता अवधारणाको कार्यान्वयन र नागरिक सचेतनामूलक कार्यक्रम मार्फत नव प्रवर्धनलाई प्राथमिकता राख्दै वातावरण मैत्री र दिगो सहरी विकास प्रणाली निर्माणका लागि कार्यक्रमहरू ल्याइनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिक्रिया र पुनर्स्थापनालाई समग्र रूपमा समेट्दै भू सूचना प्रणाली GIS स्थापना, खुला ठाउँ संरक्षण, इमर्जेन्सी अपरेसन सेन्टरको सञ्चालन, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य जस्ता नव प्रवर्धनात्मक उपाय मार्फत मानव केन्द्रित, प्रविधि मैत्री, एकीकृत विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। सामुदायिक आपतकालीन टोली, भवन बिमा र STP जडान विस्तार गरिनेछ। डुबान समस्या समाधान, आगलागी नियन्त्रण, भूकम्प जस्ता जोखिम व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 13.
प्रविधि, संस्कृति र जीवनशैलीको सङ्गम मार्फत महानगरलाई डिजिटल युगको स्मार्ट सिटी तथा अन्तर्राष्ट्रिय स्तरको गन्तव्यका रूपमा विकास गर्न आइटी हब, कोवर्किङ स्पेस, डिजिटल नोम्याड फ्रेन्डली पूर्वाधार, बहुभाषिक सूचना प्रणाली निर्माण तथा विकास गरिनेछ। साथै किफायती जीवनशैलीको प्रवर्धन गर्दै महानगरलाई फिल्म सिटीको रूपमा विकास, धार्मिक, आध्यात्मिक, पर्यटन प्रवर्धन र लिभ, वर्क एन्ड एक्सप्लोर काठमाडौँ जस्ता अभियान मार्फत काठमाडौँलाई प्रवर्धन, आध्यात्म, पर्यटन र जीवनशैलीको आकर्षणको केन्द्र बनाइनेछ। 14 संयुक्त राष्ट्र सङ्घ स्मार्ट एन्ड इन्क्लुसिभ सिटी मापदण्ड ISO 37122 स्मार्ट सिटी इन्डिकेटर्स तथा सङ्घीय मापदण्ड अनुसार स्मार्ट सिटीका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। कस्मोपोलिटन सिटी घोषणाका लागि आवश्यक मापदण्डहरू क्रमिक रूपमा पूरा गरी सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। स्मार्ट शहरको अन्तर्राष्ट्रिय सञ्जालमा सहभागी हुँदै काठमाडौँलाई सिस्टर सिटी सम्बन्ध विस्तार अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा साझेदारी तथा असल अभ्यासको आदान प्रदान गरी अन्तर्राष्ट्रियकरण गरिनेछ। 15 बालबालिका, युवा तथा परिवार लक्षित खेल मैदान, सामुदायिक मनोरञ्जन केन्द्र, खुला व्यायाम स्थल र विशेष आवश्यकता भएका व्यक्तिका लागि इन्क्लुसिभ रिक्रिएसन जोन निर्माण गरिनेछ। साथै ज्येष्ठ नागरिकको पहुँच, सुरक्षा र सम्मान सुनिश्चित गर्न सिनियर सिटिजन फ्रेन्डली जोन, बहुपयोगी सेवा केन्द्र, नियमित स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 16 स्थानीय खाद्य सुरक्षाको सुदृढीकरण, स्वच्छ तथा व्यवस्थित हाट बजार सञ्चालन, होटल, रेस्टुरेन्ट, होस्टेल तथा खाद्य व्यवस्थाहरूको गुणस्तरीय सेवा सुनिश्चित गर्न नियमित अनुगमन, दर्ता र मापदण्ड आधारित नियमन प्रणाली लागू गरिनेछ। अन्य पालिकाहरूसँग MOU गरी एग्रोपोलिङ तथा मेट्रोमार्ट कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ, जसबाट सुरक्षित, स्वदेशी र ताजा खाद्य आपूर्ति सुनिश्चित गर्दै सेफ फुड काठमाडौँ अभियान मार्फत उपभोक्तासम्म गुणस्तरीय खाद्य वस्तु आपूर्तिका लागि प्रबन्ध मिलाइनेछ। सार्वजनिक सुरक्षाका लागि नगर प्रहरीको क्षमता अभिवृद्धि, स्मार्ट गस्ती प्रणाली, CCTV विस्तार, रात्रिकालीन निगरानी प्रणाली तथा डिजिटल रिपोर्टिङ प्रणाली विकास गरिनेछ। हाल सञ्चालनमा रहेका PPP मोडलमा सञ्चालित आयोजनाहरूको कार्यान्वयन, प्रभावकारिता अध्ययन तथा सम्झौताहरूको समयानुकूल पुनरावलोकन गरिनेछ। पूर्वाधार विकास, सेवा प्रवाह र नवप्रवर्धनात्मक कार्यक्रमहरूमा निजी क्षेत्रको दक्षता, पुँजी र प्रविधिको उपयोग गर्न सार्वजनिक निजी साझेदारी नीति तयार गरी पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड आधारमा PPP मोडल मार्फत सहकार्य गरिनेछ। 19 दिगो, समावेशी र प्रविधि मैत्री शहरी पूर्वाधार निर्माणका लागि डिजिटल नक्साङ्कन, सेवा बिन्दुहरूका लागि आफ्नै पूर्वाधार, स्मार्ट सडक तथा ट्राफिक प्रणाली, खुला चोक र पैदल मैत्री क्षेत्र विकास, भूमिगत तथा एकीकृत संरचना प्रणाली विस्तार, स्मार्ट स्ट्रिट लाइट जडान, साना शहरी पार्क निर्माण, नवीनतम निर्माण प्रविधिको प्रयोग, वन डो कन्स्ट्रक्सन अप्रुभल प्रणाली र सामुदायिक सहभागितामा आधारित योजना तर्जुमा तथा कार्यान्वयन गरी सुरक्षित, व्यवस्थित काठमाडौँ निर्माण गर्न जोड दिइनेछ। र अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र सोही बमोजिम क्रियाशीलता आवश्यक हुन्छ। महानगरवासी, नागरिक समाज, विभिन्न तहका सरकारी निकाय, निजी क्षेत्र, महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको निरन्तर सहयोग, समन्वय र सक्रिय सहभागिता अपेक्षा गर्दै हालसम्म प्राप्त साथ, सहयोग र समन्वयका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि वार्षिक नीति तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट पेश गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको समय सीमाभन्दा हामी केही ढिला भएका छौँ। विगतका दिनहरूमा हामी बीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए।
सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति कार्यक्रम र त्यसै गरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। ढिलै भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन हामी सबैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि यस गरिमामय सभा मार्फत यहाँहरूलाई जानकारी गराउँदछौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताको अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु, जसलाई पूरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावना सहित सहकार्य गरेमा जनताको इच्छा पूरा गर्न सहज हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन गर्नका लागि अन्य निकाय र सरकारवाला निकायहरू बीच परस्पर सहकार्य र समन्वयमा कामहरू अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, सङ्घ तथा प्रदेश सरकारले अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमा सिलसिलामा प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, बजेट तर्जुमा समिति, स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझावहरूलाई समेत आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट सञ्चालित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यपालिकीय र न्यायिक अधिकार प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको साथै आर्थिक र विनियोजन विधेयक समेत पेश हुने भएकोले उक्त विधेयकहरूमा आम्दानी र खर्चको विषयहरू विस्तृत रूपमा प्रस्तावहरू पेश हुने बेहोरा यस सभा समक्ष जानकारी अनुरोध गर्दछु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू,